नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भोलि 26 अप्रेलको दिन हुने दार्जिलिङ लोकसभा चुनावको अन्तिम तयारी लगभग पूरा भइसकेको छ भने दार्जिलिङ लोकसभा चुनावका लागि दार्जिलिङ खरसाङ र सिलगढीको डिसिआरसी केन्द्रबाट मतदान कर्मीहरू साँझसम्ममा आफ्नो मतदान केन्द्रमा पुगेपछि कठोर सुरक्षा व्यवस्थाबीच मतदान निष्पक्ष धाँधलीरहित र शान्तिपूर्ण गराउन कटिबद्ध। मतदान गराउन हिज नै हिँडेका मतदान कर्मीहरू जिल्लाका सबैभन्दा सुदूरवर्ती बुथहरू 23/1 सिरीखोला प्राथमिक विद्यालय, 23/2 डाँडागाउँ निम्न माध्यमिक विद्यालय, 23/3 रम्मम प्राथमिक विद्यालय र 23/4 समानदेन प्राथमिक विद्यालयमा आज पूर्ण तयारीको साथ आआफ्नो गन्तव्य स्थलहरूमा पुगिसकेको थाहा लागेको छ। स्थानीय टिएमसी अनि यसका गठबन्धन दलका नेताहरूले मतदाताहरूलाई मतदान गरेपछि भिभिप्याटको फोटो खिचेर उनीहरूलाई देखाउन भनिरहेको छन् भन्ने आदि जस्ता आफूलाई थुप्रै शिकायत प्राप्त भइरहेको प्रार्थी राजु विष्टले दावी गर्दै चुनाव अधिकारीलाई गरे पत्रचार। 18 लोकसभाको मतदान देशमा 7 चरणमा सम्पन्न भइरहेको समयमा नै आज बिहारका चर्चित युट्युबर मनिष कश्यप भारतीय जनता पार्टीमा भए सामेल। तिनले दिल्लीको मुख्यालयमा मनोज तिवारीको हातबाट थापे पार्टीको झण्डा। भोलि 26 अप्रेलको दिन सम्पन्न हुने दोस्रो चरणको लोकसभा चुनाव अन्तर्गत दार्जिलिङ लोकसभा आसनको लागि कालिम्पोङ जिल्लाका विभिन्न 287 पुलिङ बुथहरूमा आज पुगे चुनाव अधिकारीहरू। बाइकको धक्का लागेर वृद्धको मृत्यु, यो घटना आज राजगञ्ज गडरा राष्ट्रिय राजमार्गको माझियाली ग्राम पञ्चायत अन्तर्गत पालपाडा इलाकामा घटेको। मृतक 62 वर्षीय कन्दुरी नेछा बताइएको छ। ललिता प्रधान स्मृति पहिलो आइसिएसई चेस टुर्नामेन्ट 2024 प्रतियोगितामा विजेता बन्यो कालिम्पोङको सप्तश्री ज्ञानपीठ स्कुल। प्रतियोगितामा 14 अनि 17 वर्ष मुनिका खेलमा जम्मा 9 स्कुलले भाग लिएका थिए भने 19 वर्ष मुनिको समूहमा जम्मा 7 स्कुलले अंशग्रहण गरेको थियो। दार्जिलिङ जिल्लाका 16 कराते खेलाडीहरूको टोली आज कलकत्ता प्रस्थान। उक्त टोलीले आगामी 27 अप्रेल 2024 दिन कोलकाताको दमदममा हुने आधिकारिक राज्य कराते छनौटमा दार्जिलिङ जिल्लाको प्रतिनिधित्व गर्ने भएका छन्। अर्कोतिर अलिपुरद्वार जिल्लाको मथुरा चिया बगानमा बाइसनको आतंक। मथुरा चिया बगानमा काम गरिरहेका श्रमिकहरूले आज बिहान बाइसन देखेपछि डरले यसबारे वन विभागलाई सूचना दिए। यसपछि जल्दापाडा चिलापाता रेन्जका वन कर्मीहरू घटनास्थलमा आइपुगेर ट्रेङ्कुलाइजरको सहयोगले एउटा बाइसनलाई गरी उद्धार, तथापि अन्य 2 बाइसनको खोजी पनि जारी। बाबा केदारनाथको दर्शन गर्नका लागि मानिसहरू हेलिकप्टर, घोडा खच्चर अथवा पैदल साइकल मार्फत यात्रा गरेर गएको आजसम्म देखिए तापनि यसपल्ट जलपाइगुडीका 2 युवक आशिष समाददार र जगन्नाथ राय स्केटिङ खेल्दै गइरहेका छन् केदारनाथको दर्शन गर्न। हस्त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।